नमस्कार, यूहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी छाडे नछाडेको प्रश्न हुन एमालेमा लागेका नेतालाई माओवादी केन्द्रको निर्देशन। सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने। सिराहाको मालपोत कार्यालयमा भएको बम विस्फोट स्थलमा गोइत समूहको पर्चा फेला। गम्भीर घाइतेलाई काठमाडौँ ल्याइदिए। र साताको पहिलो दिन आज सेयर बजारमा 51 अङ्क भन्दा बढीले ओह्रालो। होटल, पर्यटन र हाइड्रो पावर बाहेकका सबै समूह घटे। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले एमालेमा लागेका आफ्ना नेतालाई पार्टी छाडेको हो होइन स्पष्ट हुन निर्देशन दिएको छ। पार्टी कार्यालय कोटेश्वरमा आज बसेको केन्द्रीय कमिटी बैठकले स्थायी कमिटीको निर्णयलाई सदर गर्दै यस्तो निर्णय गरेको हो। नेता नारायण काजी श्रेष्ठले तत्कालै सरकारबाट समर्थन फिर्ता लिने स्थिति नबनिसकेको जानकारी दिनुभयो। उहाँले काङ्ग्रेस र जसपासँग सरकार निर्माणको विषयमा निरन्तर छलफल भइरहेको बताउनुभयो। नेता श्रेष्ठले बैठकको सुरुमा अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट पार्टीमाथि भएको आक्रमण र अब कार्यभारबारे संक्षिप्तमा रिपोर्टिङ गरेको जानकारी दिनुभयो। अर्को बैठक भोलि 11 बजे सुरु हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको छ। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम आरम्भ गर्दै प्रधानमन्त्री ओलीले सडक निर्माणमा भएका प्राविधिक त्रुटिका कारण दुर्घटना निम्तिने भन्दै खेलाची नगर्न निर्देशन दिनुभएको हो। उहाँले सवारी साधन र यात्रुको सुरक्षा प्रत्याभूति हुने गरी सडक निर्माण गर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले पक्की सडक भएको ठाउँमा पनि स्तर उन्नति तथा सुधारको काम गर्नुपर्ने बताउनुभयो। सोमबार डाकिएको प्रदेश नम्बर 1 को प्रदेशसभा बैठक फेरि स्थगित भएको छ। सोमबार दिउँसो 12:30 बजेका लागि डाकिएको हिउँदे अधिवेशनको चौथो बैठकहरूको सूचना जारी नभएसम्मका लागि स्थगित भएको हो। प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले जारी गरेको सूचनामा प्रदेशसभा नियमावली 2074 नियम 6 उपनियम 3 बमोजिम अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको उल्लेख छ। गत फागुन 9 गते संसदमा टेबल भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न 20 फागुनमा बैठक आह्वान गरिएको थियो। तर मुख्यमन्त्री शेरधन राईको दबावमा सभामुख प्रदीप कुमार भण्डारीले फागुन 19 गते सूचना जारी गर्दै चैत 2 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। सर्वोच्च अदालतले नेकपाको एकता भङ्ग गरेपछि सोमबारका लागि बोलाइएको बैठक उहाँले अनिश्चितकालका लागि स्थगित गर्नुभएको हो। सर्वोच्चको फैसलापछि नेकपाको तत्कालीन माधव प्रचण्ड समूहले दर्ता गराएको अविश्वासको प्रस्तावमाथिको छलफल के गर्ने भन्ने पनि अन्यल छ। सिराहाको लहान स्थित मालपोत कार्यालयमा भएको बम विस्फोट भएको स्थलमा जनतान्त्रिक मुक्ति मोर्चा गोइत समूहको पर्चा भेटिएको छ। घटनास्थलमा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीको पर्चा भेटिएको प्रहरीले जनाएको छ। बम विस्फोट भएको कार्यालयको पहिलो तल्ला स्थित टुक्रा टुक्रा भएको मोर्चाको पर्चा भेटिएको छ। विस्फोटक पदार्थ रहेको झोलामै पर्चा राखिएको थियो वा अन्य ठाउँमा यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। विस्फोटबाट 7 जना घाइते भएका छन्। गम्भीर घाइते भएका मालपोत कार्यालयका नायब सुब्बा शिवकुमार यादवलाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भएको छ। साता र महिनाकै पहिलो दिन आज सेयर बजार 51 अङ्क भन्दा बढीले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 51.23 अङ्कले घटेर 2407 अङ्कमा झरेको हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 10.10 अङ्कले 435.13 अङ्कमा झरेको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने होटल, पर्यटन र हाइड्रो पावर बाहेकका सबै समूह घटेका छन्। दिनभर भएका 60,973 कारोबारबाट 211 कम्पनीका 79,03,704 कित्ता सेयर किनबेच भएका छन्। कारोबार रकम 4,95,27,22,195 रुपियाँ पुगेको नेप्सेले जनाएको छ। हवस् त, यूहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यूहो टेलिभिजन। नमस्कार।